डर लाग्यो के तपाईँलाई कस्तो कस्तो कलर के त्यो त निकाल्ने हो नि त भित्र होइन होइन निकाल्ने त हो कि तर यस्तो सबै त्यो समुद्रमा उहाँले निकाले हो कि त हाई एभ्री वान एन्ड वेलकम ब्याक टु आवर च्यानल म हुसुमिर आशा गर्छु हजुरहरू सबैजना सन्ची हुनुहुन्छ होला र अहिले चाहिँ हाम्रो लन्च बनाउने टाइम भइसकेको छ र हस्बेन्डले चाहिँ यो मसल्स लिएर आउनुभएको थियो एक्चुली यो चाहिँ मम्मीलाई ट्राई गराउने भनेर लिएर आउनुभएको तर मम्मीले चाहिँ त्यति साह्रो यो खानालाई मन गर्नु भएन हुन त यो हाम्रो मामा घरतिर उता तराईतिर पाइन्छ अरे भनेर पनि भन्दै हुन्थ्यो तर अहिलेसम्म चाहिँ खानुभएको छैन अरे सो म चाहिँ खाँदिनँ यो भनेर भन्नुभयो सो मम्मीलाई चाहिँ अलिकति घिन पनि लाग्छ होला भनेर यहाँ ज्वाइँ मेरो हस्बेन्ड आइसक्नु भएको छ सफा गर्नको लागि किनकि मम्मीले नखाने भन्नुभइसकेपछि यो सफा गर्दा नि फेरि अलिकति गेन लाग्छ नि त त्यही भएर यहाँ हस्बेन्डले यो मसल्सहरू सफा गर्दै हुनुहुन्छ र यसलाई चाहिँ हामीले फ्राई गर्छौँ यहाँ दाल मैले अलरेडी सफा गरिसकेको छु र यसमा चाहिँ आज म यसपछि यो काँचो केरा र दाल एकदम मिठो हुन्छ सो यसको यो बाहिरको अलिकति स्किनलाई चाहिँ मैले निकालिदिएको छु यतिको एकदमै काँचै छ हरियो छ भने चाहिँ निकाल्नु पर्दैन तर यसमा चाहिँ अलिकति दागहरू लागेन त्यही भएर मैले यो निकालेको छु दाल यो भइहाल्यो अलिकति बेसार नुन कश्मीरी धुलो खोर्सानी मम्मीले के बनाउनु लगाएको भनिदिनु ल यो काँक्राको अचार भटमास हालेर खुर्सानी भटमास गोलभेडा अस्ति नै मलाई कमेन्ट आएको थियो गोलभेडा र यो उसको भटमासको रेसिपी सेयर गर्नु भनेर सो आज चाहिँ मम्मीले बनाउँदै हुनुहुन्थ्यो त्यही भएर मलाई भटमास पखाल्ने हो नि त नपखालिकन भुटेन हुन्छ तर मलाई चाहिँ पखालेर राम्रो लाग्छ पखालेर भटमास भुट्ने काँक्रो मसिनो पारेर काट्ने खुर्सानी काट्ने गोलभेडा उसिन्ने अनि त्यो राख्ने गोलभेडा चाहिँ मम्मीले यहीँ राइसमा उसिन्दै हुनुहुन्छ यो चाहिँ मसल्सको लागि पानी उम्लिँदैछ सो अचारको लागि यहाँ भटमास अनि दालको लागि चाहिँ यो नरी वल र तोरीको गेडा सुकेको खोर्सानी प्याज लसुन सबै हालेको छ मेरो चाहिँ हात काटेर ब्यान्डेज लगाइरहेको छु सो यो भयो सो दाललाई चाहिँ मैले झानिसकेको छु यहाँ सबै सामान म यता रेडी गरिसक्नु भएको छ गोलभेडा पनि पाकिसकेको छ प्याज काट्नुभएको छ अलिकति काँक्रो झान्नको लागि होला नि यो चाहिँ झान्नको लागि तेल तातो छ सो यही चपरमा राखेर मैले चप गर्नुहुन्छ ब्लेन्ड पनि गर्नु पर्दैन प्याज र के हाल्नुभयो प्याज खुर्सानी प्याज खुर्सानी प्याज हाल्नुभएको छ प्याज गोलभेडा तिलहरू केही युज गर्नुहुन्न बस यत्तिकै पनि एकदमै धेरै मिठो हुन्छ सो नुन बेसार चाहिँ अलिक बेसार धान्ने बेलामा यस्तै खालको म त मै पनि भन्छ होला ठुलो खालको है मै खानुहुन्छ यो यसमा भटमास छ अघि नै भुटेर राखेको भटमास छ भुटेको भटमास मम्मीले यो पेस्ट गोलभेडाको पेस्ट एड गर्नुभयो सिम्पल छ तर एकदमै धेरै मिठो हुन्छ यो चाहिँ फेरि हस्बेन्डलाई पनि एकदमै धेरै मनपर्छ यस्तो अचार अनि यो काँक्रो काँक्रो तेल तातो छ तेल तातै छ
राइस पाकिसक्यो दाल पाकिसक्यो अचार अब मसल्स फ्राई मात्रै हस्बेन्डले यहाँ सफा गर्दै हुन्छ भित्रको त्यो सफा गर्नु बाँकी थियो उसिनेपछि है सास फुलिरहेको छ कालो हुनुपर्छ सो मम्मी र म चाहिँ खाना खाइहाल्छौँ आलियाको नुहाउनु बाँकी छ आलियाले नुहाएर खान्छ मम्मीको चाहिँ दबाई खाने बेला भइसकेको छ एक बजे यहाँको नेपाली कति बजे अरे तिन बजे मम्मीको प्रेसरको दबाई सुगरको दबाई र यो मुला मुलाको अचार एकदमै पर्फेक्ट भएको छ हामीले खाइ पनि सकेको एक दुईचोटि खाइसकेको छ मुलाको अचार चाहिँ एकदमै दामी भएको छ त खोल्ने बित्तिकै राग आइरहेछ फ्रेस अचार बनाउनु होला हजुरहरू पनि यसरी नै एकदमै धेरै मिठो हुन्छ यसमा तिल हालेर पनि बनाउन हुन्छ तिल हालेर नहालिकन बनाएर नहालिकन बनाइदिन्छ सो मम्मी यहाँ खाना पस्काउँदै मम्मीको लागि र मेरो लागि चाहिँ मैले दही पनि लिएर आएको छु बाक्लो खालको दही र यो चाहिँ दाल र काँचो केरा अचार यो तपाईँलाई मलाई तँलाई अचार ढेर मनपर्छ नि ढेर हालिदियो नि हेलो यु गोइङ Hi everyone, we're taking Amma from Shawama. Amma is best re. So अहिले चाहिँ हामी एकछिन मम्मीलाई लिएर बाहिर जाँदैछु प्लानिङ चाहिँ एक्चुली बर्दुबई जाने भनेको थियो तर त्यो चाहिँ क्यान्सल गरेको किनकि अलिकति धेरै टाढा छ यहाँबाट यहाँबाट चाहिँ 45 मिनट एक घन्टा जति नै लाग्छ जानको लागि फेरि अब यस्तो बेलामा अलिकति किन रेस्ट लिनु भनेर चाहिँ अब यहीँ नजिकै कहाँ जान्छौँ थाहा छैन सायद पार्कमा नै जान सक्छौँ या त मम्मीलाई फिस मार्केटतिर घुमाइदिनु पनि सक्छौँ फिक्स छैन सबैभन्दा पहिला चाहिँ एकदमै भोक लागिरहेको छ हामीहरू चाहिँ यहाँ सवरमा र चिया लिएर गाडीमा खाँदै खान जान्छु र कहाँ जान्छु त्यो त हजुरहरूलाई म देखाइहाल्छु है र हामीहरू चाहिँ यहाँ सवरमा लिने ठाउँमा आइसकेको छौँ यहाँ चाहिँ एकदमै मिठो सवरमा पाइन्छ योभन्दा अगाडि पनि साथीहरूसँग आएर हामीले यहाँ इभिनिङमा डिनरहरू पनि गरेर गएका थियौँ सो मम्मीको लागि चाहिँ आज यहाँबाट सवरमा हस्बेन्ड जानुभएको छ सवरमा लिनको लागि सवरमाका साथसाथै चिया लिएर चाहिँ हामीहरू सायद पार्कमै जान्छौँ होला टाइम चाहिँ अहिले त्यही 6:30 जति भइरहेको थियो र अहिले त अब क्लाइमेट पनि एकदम राम्रो भइरहेको छ नि त हावाहरू एकदमै मजा लाग्ने सो पार्कमा हामीहरू आइसकेका छौँ पार्कमा त आयौँ तर यो कुन पार्क रहेछ त्यो चाहिँ मैले हस्बेन्डलाई सोध्नु बिर्सेको रहेछु एकदमै राम्रो त्यो र एकदमै फ्यामिलीहरू हुन्छ नि पुरा फ्यामिलीहरू आएर बस्ने रमाइलो इन्भाइरोमेन्ट थियो र हावा पनि त्यति साह्रो धेरै धेरै ठिक्कको शीतल तर यहाँ चाहिँ त्यो जुन भुइँमा हुन्छ नि बस्ने ठाउँमा चाहिँ एकदमै चिसो पनि थियो तर हामीले चाहिँ घरबाट दरी पनि लिएर आएको थियौँ किनकि अब पार्कमा आइसकेपछि भुइँमै बस्दाखेरि एकदमै धेरै रमाइलो हुन्छ सो दरीहरू ओछ्याएर सो सवरमा चाहिँ हामीले यहाँ लिएर आएको छौँ सवरमा यो चाहिँ पिक खान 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 देयर इज नो बोट बाबा र करिब 2 घन्टा जति चाहिँ हामीहरूले यो पार्कमा स्पेन्ड गऱ्यौँ एकदमै धेरै रमाइलो लागिरहेको थियो तर यो जुन बस्ने ठाउँमा हुन्छ नि भुइँमा दरी ओछारे पनि एकदमै धेरै चिसोको कारणले गर्दाखेरि 2 घन्टाभन्दा पनि अझै बस्नु त मन थियो तर बस्न सकेन हस्बेन्डले यहाँ ल्याउनु भएको छ चिया सो 2 घन्टापछि चाहिँ Thank you.
fish market. Fish market. Tiger prawn shrimps. र मम्मी चाहिँ एकदम फर्स्ट टाइम यहाँ आउनु भएको थियो सो मम्मीलाई देखाउनको लागि मात्रै हामीहरू यहाँ आएका थियौँ हामीले यहाँबाट केही पनि फिसहरू त केही पनि लिएनौँ किनकि घरमा अलरेडी लास्ट टाइम हस्बेन्ड ल्याउनु भएको चिकनहरू पनि बाँकी छ फिसहरू पनि बाँकी छ सो यहाँबाट चाहिँ हामीले केही पनि लिएनौँ डर लाग्दैन त मान्छेसँग बस्ने ठ्याक्कै सर्प जस्तो रहेछ त यसको पुच्छर चाहिँ यहाँसम्म छ यहाँ टाउको यहाँ पुच्छर त्यो जोडी होला क्या कपाल सँगै बस्यो त्यही भएर कसरी बस्यो होला एउटा र अर्को साइडमा जहाँ चाहिँ एकदमै हुन्छ नि ताजा सब्जीहरू पाइन्छ त्यहाँ पनि मम्मीलाई लिएर आएको छौँ र यहाँबाट चाहिँ हामीले एउटा एकदमै पाकेको मेवा मम्मीलाई एकदम धेरै मनपर्छ भनेर यहाँबाट लिएका थियौँ र खाना चाहिँ हामीहरू घरमा हाम्रो घर नजिकै एउटा रेस्टुरेन्ट थियो अहिले भर्खर भर्खर नयाँ खोलेको सो त्यहाँ मम्मीलाई यहाँ तन्दुरी चिकनहरू ट्राई गर्नुको लागि लिएर आएको छौँ साथसाथै एउटा तरकारी पनि अर्डर गरेको छौँ रोटी हामीहरू चाहिँ आज डिनर त्यही नै गर्छौँ मिन्ट चट्नी घरमा नि मैले ल्याएर राखेको कस्तो लाग्यो नरम छन् ओके ओके आई डोन्ट नो I like Ali so much. Why Ali is so nice? Mm-hmm. I say I do. It's okay. I say Ali. र आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो एकदमै धेरै रमाइलो पनि लाग्यो मलाई एकदमै मेन पार्ट चाहिँ जुन पार्कमा हामीहरूले स्पेन्ड गऱ्यौँ 2 घन्टा जति एकदमै धेरै रमाइलो फिल लाग्छ मलाई पनि हुन्छ नि एकदमै यस्तो ठाउँमा बस्नलाई मनपर्छ र मम्मीलाई पनि फेरि एकदमै धेरै मनपर्छ मेरो मम्मी चाहिँ फेरि त्यो रुमभित्रै बसिराख्ने टाइपको हुनुहुन्न उहाँलाई चाहिँ यताउता हिँडिराख्नुपर्छ किनकि पहिलादेखि त्यस्तै बानी छ नि त खुल्ला ठाउँमा बसेपछि त्यस्तै बानी हुन्छ र यहाँ हस्बेन्डको एकदमै फेभरेट स्पिनाचवाला तरकारी करी आइसकेको छ तर मम्मीले त्यति साह्रो खानुहुन्न यो चाहिँ मम्मीलाई प्रेसर भएको कारणले गर्दाखेरि र खानासाना खाएर अब चाहिँ हामीहरू रुमतिर लाग्छौँ र हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्न नबिर्सिदिनु होला र भिडियो राम्रो लाग्यो प्लिज एक लाइक पनि सधैँ चाहिँ गर्न नबिर्सिनु होला च्यानलमा पहिलोपटक आउनुभएको छ प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला फेरि भेट्ने छु सी यु बाई बाई नमस्कार